क्लास पढ्दै गरेका भाइ बहिनीहरूलाई जसले अहिले एक्जाम दिन खोजिराख्नु भएको छ बोर्डको उहाँहरूलाई अल द बेस्ट एक्जामको लागि। र मैले आज केमिस्ट्रीको एउटा सानो च्याप्टर सानो कुरा एउटा सानो टपिक चाहिँ सुरु गर्न गएको छु जुन इम्पोर्टेन्ट छ आयन इक्विलिब्रियममा त्यो सोध्दै गरेको कुरा हो। त्यो चाहिँ के हो भन्दाखेरि कमन आयन इफेक्ट एन्ड इट्स एप्लिकेसन। कमन आयन इफेक्ट एन्ड इट्स एप्लिकेसन। अब यो चाहिँ प्राय सोधेकै हुन्छ राइट सर्टर्समा अथवा चाहिँ सर्ट क्वेसनमा यो सोधेकै हुन्छ। यो सोध्छ नभए सल्भेटिभ प्रोडक्ट एन्ड इट्स प्रिन्सिपल सोध्छ, दुईटामा एउटा सोधेकै हुन्छ। अब यो चाहिँ बुझ्दाखेरि विद्यार्थीले सल्भेटिभ प्रोडक्ट र त्यसको नमेरिकल पनि गर्न सक्छ र यो बुझिसकेपछि विद्यार्थीलाई प्र्याक्टिकलमा पनि हेल्प हुन्छ, जहाँ चाहिँ प्रिसिपिटेसनको कुराहरू छ त्यो कुराहरूमा पनि हेल्प हुन्छ। र यसको कमन आयन इफेक्ट जुन छ पहिले सबभन्दा फर्स्टमा यहाँबाट के सोध्छ भन्ने कुरा चाहिँ गऱ्यो भने सबभन्दा फर्स्टमा त कहिलेकाहीँ 2 मार्क्समा यसको स्टेटमेन्ट सोधिन सक्छ, वाट इज कमन आयन इफेक्ट त्यो सोधिन सक्छ। त्यस्तै कहिलेकाहीँ चाहिँ के छ भन्दाखेरि यसमा अब बिचमा जस्तै अब क्वालिटेटिभ एनालाइसिस गर्दाखेरि हामीले ग्रुप सेकेन्डमा HCl को युज किन गर्छ त H2S ले गर्दाखेरि प्रिसिपिटेसन हुने हो, तर हामीले HCl को युज किन गर्छ भन्ने कुराहरू चाहिँ सोध्छ। त्यस्तै ग्रुप थर्ड एजको जुन क्वालिटेटिभ एनालाइसिस छ त्यहाँ NH4Cl को युज किन गर्छ भन्ने कुराहरू चाहिँ सोधेको हुन्छ, जबकि त्यहाँ ग्रुप थर्ड एमा हाइड्रोक्साइड प्रिसिपिटेसन हुन्छ। सो सबभन्दा फर्स्टमा अब यसको चाहिँ के छ भन्दाखेरि जान्नुपर्ने कुरा कि यसको स्टेटमेन्ट के रहेछ, यसले बुझ्नु पर्यो यसको स्टेटमेन्ट के छ, कसरी चाहिँ हामीले यो बुझ्न सक्छ यसको स्टेटमेन्टलाई। धेरै सरहरूले पढाउनु भएको छ, भिडियोहरू पनि धेरै तपाईँहरूले पाउनुभयो होला हैन। त्यसमा के भन्छ भन्दाखेरि यहाँ हाम्रो भिडियो, यहाँको भिडियो, इन्डियाको भिडियो, धेरै भिडियोहरू छ युट्युबमा। र त्यसमा चाहिँ के छ भन्दाखेरि अब सरहरूले लेखाउनु भएको छ, नोट लेखाउनु भएको छ, तर हामी चाहिँ बुझाउन कोसिस गर्छौँ। बुझाउन कोसिस गऱ्यो भने ल हेरौँ त, जस्तै अब यसको स्टेटमेन्टमा भन्यो भने के छ भन्दाखेरि द सप्रेसन अफ आयोनाइजेसन अफ weak electrolyte, the suppression of ionization of weak electrolyte by addition of a strong electrolyte. Actually फेरि भन्छु, the suppression of ionization of weak electrolyte by addition of a strong electrolyte having at least one common ion between them. यसलाई हामीले लेख्यो भने के भन्न सक्छ भन्दाखेरि यसरी लेख्न सक्छ, हामीले भन्न सक्छ the suppression of ionization of weak electrolyte by addition of strong electrolyte having at least one common ion between them is, त्यसलाई हामीले के भन्छ त कमन आयन इफेक्ट। कमन आयन इफेक्ट हामीले यसलाई भन्छ। ओके, अब यसमा जस्तै फर इक्जाम्पलको लागि एउटा विक इलेक्ट्रोलाइट हामीले लिन सक्छ NH4OH, यसको आयोनाइजेसन भयो भने यहाँ इक्विलिब्रियम हुन्छ, विकमा इक्विलिब्रियम हुन्छ, यो NH4+ दिन्छ प्लस OH- दिन्छ। अनि यसमा जब हामीले स्ट्रङ इलेक्ट्रोलाइट राख्यो NH4Cl राख्यो भने यसले के गर्छ भन्दाखेरि NH4+ प्लस Cl माइनस, यो दुईटामा NH4+ आयन के छ कमन छ, र NH4+ आयन कमन भएको कारणले गर्दाखेरि यसको आयोनाइजेसन सप्रेस हुन्छ। यही कुरा यो स्टेटमेन्टले यही भन्न खोजिरहेछ के भन्दाखेरि NH4Cl हालिदियो भने NH4OH को आयोनाइजेसन के हुन्छ त सप्रेस हुन्छ, घटेर जान्छ। जस्तै फर इक्जाम्पलको लागि बुझ्नलाई हामीले यसरी भन्न सक्छौँ, कोही व्यापारीले लोन खोज्न गयो, लोन खोज्दाखेरि उसले के गर्यो भन्दाखेरि एउटा सानो ब्याङ्क पायो, त्यो सानो ब्याङ्कबाट उसले लोन लियो र त्यहाँ चाहिँ के छ ब्याज चर्को छ र कम पैसा पायो उसले। र अर्को चाहिँ स्ट्रङ ब्याङ्क अथवा चाहिँ ठुलो ब्याङ्क भनौँ, त्यो ठुलो ब्याङ्क पछि खोज्दै गएपछि उसले के पायो भन्दाखेरि कि ठुलो ब्याङ्कबाट चाहिँ कम ब्याजमा धेरै पैसा पायो उसले। अनि यो सानो ब्याङ्क छ जहाँबाट उसले कम पैसा पाइरहेछ र ब्याज पनि चर्को छ। तर यहाँ के छ भन्दाखेरि यो मानव स्ट्रङ ब्याङ्क के ठुलो ब्याङ्क छ र त्यहाँबाट कम ब्याजमा उसले के गरेछ भन्दाखेरि धेरै पैसा पाइरहेछ। अनि उसले के गर्छ भन्दाखेरि यो जुन व्यापारी यो जुन सानो ब्याङ्क छ त्यसलाई पैसा फिर्ता गरेर ठुलो ब्याङ्कबाट पैसा लिन्छ। सो त्यस्तै यहाँ पनि के भएर छ भन्दाखेरि यो जुन NH4OH बाट OH- आउँछ, त्यो OH- फेरि फिर्ता भएर पछाडितिर आउँछ। किन भन्दाखेरि NH4+ जब हालिदियो भने NH4+ हालिदिएपछि चाहिँ के हुन्छ भन्दाखेरि हामीले पढेको छ एउटा ली चेटेलियर्स प्रिन्सिपल 11 क्लासमा, ली चेटेलियर्स प्रिन्सिपल सर्टकटमा हामीले यसलाई
एलसीपी पनि भन्न सक्छ, एलसीपी सर्टकटमा। सो लिचेलियस प्रिन्सिपलमा के हुन्छ भन्दाखेरि यदि हामीले प्रोडक्ट बढायो भने, प्रोडक्ट थप्यो भने, इक्विलिब्रियममा प्रोडक्ट थप्यो भने इक्विलिब्रियम ब्याकवार्डतिर शिफ्ट गर्छ। सो यसमा जब हामीले NH4 Cl थप्यो भने NH4 प्लस त यहाँ बढेर जान्छ र NH4 प्लस बढ्ने कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि यो जुन इक्विलिब्रियम थियो माथिको त्यो ब्याकवार्डतिर शिफ्ट गर्छ। अब यसलाई हामीले यसरी पनि भन्न सक्छ, यो एउटा तरिका त यो यसरी बुझ्न सक्छ हामी। अर्को तरिका कसरी बुझ्न सक्छ भन्दाखेरि यदि हामीले यो इक्विलिब्रियममा इक्विलिब्रियम कन्स्टेन्ट लियो भने कति हुन्छ त? इक्विलिब्रियम कन्स्टेन्ट के इक्वल टु कति हुन्छ यसमा? के इक्वल टु हुन्छ NH4 प्लस इन्टु OH माइनस डिभाइडेड बाई NH4OH यो हुन्छ। र यसमा यदि NH4 प्लस हामीले NH4Cl हाल्यो भने के हुन्छ? NH4 प्लस त बढ्छ। NH4 प्लस बढ्यो भने यसको भ्यालु त बढ्न खोज्छ, तर हामीले पढेको के भन्दाखेरि इक्विलिब्रियम कन्स्टेन्टको भ्यालु फिक्स टेम्परेचरमा फिक्स हुनुपर्छ, गिभन टेम्परेचरमा भ्यालु यसको एउटै हुनुपर्छ। सो यो हामीले बढाउन खोज्यो भने के हुन्छ भन्दाखेरि यो बढ्न खोज्छ तर यो बढ्नु भएन, त्यसैले गर्दाखेरि यो पनि बढ्छ। भनेपछि NH4 प्लस यसमा यो इक्विलिब्रियममा थप्यो भने इक्विलिब्रियम चाहिँ के हुन्छ भन्दाखेरि ब्याकवार्डतिर शिफ्ट हुन्छ अथवा NH4OH को भ्यालु बढेर जान्छ। भनेपछि यो ब्याकवार्डतिर आयो है त। यदि हामीले यसमा NH4 प्लस यो इक्विलिब्रियममा NH4 प्लस थप्यो भने के हुन्छ? NH4 प्लस थपेपछि यसको भ्यालु बढ्न खोज्छ तर भ्यालु त बढ्नु भएन, त्यसैले गर्दाखेरि NH4OH पनि बढ्छ र NH4OH कसरी बढ्छ? जब यो ब्याकवार्डतिर शिफ्ट गर्छ। सो यसको मतलब के भयो भन्दाखेरि कमन एन्ड इफेक्टले गर्दाखेरि विक इलेक्ट्रोलाइटको आयोनाइजेसन के भयो त? कम भयो, सप्रेस भयो, घट्यो है त। ओके, अब यो चाहिँ यसको भयो। अब इक्जाम्पलमा पनि हामीले यदि इक्जाम्पल सोध्यो भने यसको चाहिँ इक्जाम्पल कमन एन्ड इफेक्टको इक्जाम्पल सोध्यो भने हामीले यही देखिन सक्छ। एउटा इक्जाम्पल यो दिन सक्छ हामीले, जस्तै धेरै इक्जाम्पलहरू छ। अब यसको एक्सप्लेनेसन कहिले काहीँ अब यसमा चाहिँ 5 मार्क्समा सोध्यो भने हामीले यो स्टेटमेन्ट लेख्छौँ, एक्सप्लेनेसन लेख्छौँ र एप्लिकेसन 2-3वटा लेख्छौँ। सो स्टेटमेन्ट राम्रो भइसक्यो। अब यसको एक्सप्लेनेसन के हुन्छ भन्दाखेरि एक्सप्लेनेसनमा हामीले लेख्ने व्हेन एमोनियम क्लोराइड इज एडेड इन्टु द सल्युसन अफ एमोनियम हाइड्रोक्साइड देन के हुन्छ? कन्सन्ट्रेसन अफ NH4 प्लस इज इन्क्रिज्ड इन द इक्विलिब्रियम according to Lichterius principle. When concentration of product is increased, equilibrium shift towards backward direction. Equilibrium shift towards backward direction. That's why ionization of NH4OH is decreased अथवा suppressed by the addition of NH4Cl. कुरा बुझ्नु? दुईटामा के थियो भन्दाखेरि एउटा आयन कमन थियो, NH4 प्लस आयन कमन थियो, त्यही भएर यसको आयोनाइजेसन घटेर गयो। एक्सप्लेनेसनमा हामीले त्यो कुरा लेखिदिन्छ। अब यसको एक्सप्लेनेसन गरिसकेपछि यसको एप्लिकेसन के रहेछ त? एप्लिकेसनमा हामी गयो भने एप्लिकेसन यसको धेरैवटा छ, 4-5वटा छ। हामीले लेख्यो भने त्यसैलाई 10 मार्क्ससम्म पनि लेख्न सक्छ, तर मेन 5 मार्क्सको लागि पुग्ने गरी हामीले यसको एप्लिकेसन चाहिँ के छ भन्दाखेरि 3-4वटा लेखिदिने र हाम्रो चाहिँ 5 मार्क्स त्यसबाट आउँछ। जस्तै यसको एउटा एप्लिकेसन छ प्रिसिपिटेसन अफ अथवा सेलेक्टिभ भनौँ, सेलेक्टिभ गरिदिउँ, सेलेक्टिभ प्रिसिपिटेसन अफ ग्रुप सेकेन्ड एन्ड ग्रुप थर्ड बी क्याटायन्सको मतलब बेसिक रेडिकल्सहरू पनि भयो। क्वालिटेटिभ एनालाइसिसमा हामी ग्रुप सेकेन्डमा हेऱ्यो भने ग्रुप सेकेन्डमा के क्याटायन्सहरू छ? ग्रुप सेकेन्डमा छ क्याटायन्सहरू। ग्रुप सेकेन्डमा के क्याटायन्सहरू छ भन्दाखेरि ग्रुप सेकेन्डका क्याटायन्सहरू हुन्छ Cu++, Pb++, Hg++, क्याडमियम++, त्यस्तै आर्सेनिक +++, एन्टिमनी +++। यिनीहरू के छ भन्दाखेरि ग्रुप सेकेन्डका रेडिकल्सहरू, बेसिक रेडिकल्सहरू भनौँ अथवा क्याटायन्सहरू छन्। सो यिनीहरूको प्रिसिपिटेसन गर्नको लागि हामीले के गर्छ भन्दाखेरि यिनीहरू प्रिसिपिटेट कति बेला हुन्छ? प्रिसिपिटेटेड। यिनीहरू कसरी प्रिसिपिटेट हुन्छ? प्रिसिपिटेटेड इन सल्फाइड फर्म इन एसिडिक मिडियम। एसिडिक मिडियममा सल्फाइड फर्ममा प्रिसिपिटेट हुन्छ भन्दाखेरि जस्तै अब H2S मानौँ, यसमा H2S ग्यास के हुन्छ भन्दाखेरि हामीले H2S ग्यास पास गराउँछ। H2S ग्यास पास गराउँदाखेरि यसबाट H+ आयो र यहाँ S- छ। HCl
को प्रेजेन्समा जब हामीले यसमा H2S ग्यास पास गराउँछ भने त्यहाँ कमन आयन इफेक्ट हुन्छ र कमन आयन इफेक्ट भयो भने यो H+ ले के गर्छ यसलाई सप्रेस गरेर पछाडितिर पठाउँछ पछाडितिर पठायो भने यसको कन्सन्ट्रेसन के हुन जान्छ लो ड्यू टु द कमन आयन इफेक्ट concentration of S- becomes low यसको कन्सन्ट्रेसन कम हुन्छ र यसको कन्सन्ट्रेसन कम भयो भने यसले के गर्छ भन्दाखेरि कम सल्युबिलिटी प्रोडक्ट भ्यालु भएका लो भ्यालु अफ KSP सल्युबिलिटी प्रोडक्ट भ्यालु लो भएका प्रोडक्टको भ्यालु लो भएका के छ भन्दाखेरि लो भ्यालु भएका CUS त्यसपछि HGS CDS त्यसपछि PBS त्यसपछि यिनीहरू के छ भन्दाखेरि जस्तै अब AS 2S3 त्यस्तै SB2 S3 etc यिनीहरूको के हुन्छ भन्दाखेरि सल्फाइड PPT मात्रै आउँछ किनकि उनीहरूको सल्युबिलिटी प्रोडक्टको भ्यालु लो छ कुनै पनि के छ भन्दाखेरि कुनै पनि प्रिसिपिटेसन हुनको लागि के हुनुपर्छ त सल्युबिलिटी प्रोडक्ट सुड बी सल्युबिलिटी प्रोडक्टको भ्यालु के हुनुपर्छ लेस हुनुपर्छ के को भन्दा त आयोनिक प्रोडक्टको भन्दा यदि आयोनिक प्रोडक्ट ग्रेटर छ र सल्युबिलिटी प्रोडक्ट लेस छ भने बल्ल के हुन्छ प्रिसिपिटेसन हुन्छ सल्युबिलिटी प्रोडक्ट लेस छ भने बल्ल के हुन्छ रे प्रिसिपिटेसन हुन्छ यो कुरा बुझ्नु पर्यो सो यसमा यदि हामीले H2S ग्यास पास गरायौं HCl को प्रेजेन्समा भने अथवा एसिडिक मिडियममा भने ग्रुप सेकेन्ड को बेसिक रेडिकल को मात्रै प्रिसिपिटेसन हुन्छ ग्रुप थर्ड बी का क्याटायन्सहरु जुन छ ग्रुप थर्ड बी मा हुने क्याटायन्सहरु छ के भन्दाखेरि ग्रुप थर्ड बी मा हुन्छ ग्रुप थर्ड बी मा Ni++ त्यस्तै Mn++ त्यस्तै अर्को छ Zn++ अनि अर्को छ कोबाल्ट++ CO++ यो चारवटा हुन्छ ग्रुप थर्ड बी मा अब ग्रुप थर्ड बी मा भएको चारवटा क्याटायन्सहरु जुन छ यिनीहरुको सल्फाइड PPT पाउनको लागि हामीले धेरै कन्सन्ट्रेसन अफ S- ल्याउनु पर्छ किनकि यिनीहरुको सल्फाइडको सल्युबिलिटी प्रोडक्टको भ्यालु जुन छ त्यो हाई छ कुरा बुझिरहेछ नि सो यिनीहरुको सल्फाइड चाहिँ पाउनको लागि हामीले यसको भ्यालु हामीले हाई चाहियो यसको भ्यालु हाई कति बेला त एसिडिक मिडियममा त लो भइदियो कमन आयन इफेक्ट भएर सो हाई पाउनको लागि हामीले के चाहिन्छ बेसिक मिडियम चाहिन्छ सो बेसिक मिडियममा यिनीहरुको प्रिसिपिटेसन हामीले गराउन सक्छ किनकि बेसिक मिडियममा H+ जुन यहाँबाट आउँछ H2S बाट त्यसलाई युज गर्छ कले OH- र OH- ले H+ खादै गयो भने के हुन्छ यो धेरै आउँछ S- र S- धेरै आयो भने S- क्यान प्रिसिपिटेट त्यति बेला केलाई त ग्रुप थर्ड बी लाई सो यो बेसिक मिडियममा प्रिसिपिटेसन यसको हुन्छ बेसिकमा हामीले के गर्छौं ल त बेसिक मिडियममा जस्तै अब ग्रुप थर्ड बी को लागि ग्रुप एजेन्ट के छ ग्रुप थर्ड बी को लागि छ ग्रुप रिएजेन्ट यसको ग्रुप रिएजेन्ट हुन्छ ग्रुप रिएजेन्ट NH4Cl प्लस NH4OH प्लस के त H2S यो तीनवटा यसको ग्रुप रिएजेन्ट छ NH4OH जुन छ र NH4Cl जुन छ यो दुईटाले NH4OH र NH4Cl को यहाँ फेरि कमन आयन इफेक्ट हुन्छ है त NH4OH गिव्स NH4 प्लस OH- र अर्को छ NH4Cl NH4Cl ले के गर्छ त यसले बनाउँछ NH4 प्लस Cl-। अब यहाँ कमन आयन इफेक्ट भयो भने यसको कन्सन्ट्रेसन लो हुन्छ र लो कन्सन्ट्रेसन भयो भने के हुन्छ भन्दाखेरि हाइड्रोक्साइडको जस्तै अब ग्रुप थर्ड बी मा भएको रेडिकल्सहरु के थियो त ग्रुप थर्ड बी का रेडिकलहरु थियो Ni++ Mn++ Zn++ CO++ सो यिनीहरुको हाइड्रोक्साइडको कन्सन्ट्रेसन त लो भएपछि यिनीहरुको हाइड्रोक्साइड प्रिसिपिटेट हुँदैन तर H2S बाट फालिरहेको H2S जुन छ जस्तै H2S यहाँ जुन छ H2S बाट फालिरहेको H+ प्लस के त S-। यो H+ को युज गर्दै जान्छ कले H+ को युज गर्दै जान्छ कले भन्दाखेरि OH- H+ प्लस OH- गिव्स के रे सो यो H+ युज गर्दै गयो भने यहाँ के हुन्छ त S- को कन्सन्ट्रेसन बढ्दै जान्छ S- को कन्सन्ट्रेसन के हुन जान्छ हाई हुन जान्छ यहाँ र हाई कन्सन्ट्रेसन अफ S- क्यान प्रिसिपिटेट ग्रुप थर्ड बी बेसिक रेडिकल्स इन द फर्म अफ देयर सल्फाइड ओके के छ भन्दाखेरि जस्तै ग्रुप सेकेन्ड को लागि चाहिँ ग्रुप सेकेन्ड का जुन थियो CUS त्यस्तै PBS त्यस्तै HGS हो तिनीहरुको सल्युबिलिटी प्रोडक्टको भ्यालु कम हुन्छ कम छ भने तिनीहरुलाई लो कन्सन्ट्रेसन अफ
S माइनस माइनसले प्रिसिपिटेट गर्न सकिन्छ। तर ग्रुप थर्ड बी का जुन छ रेडिकल्सहरू यिनीहरू Na++, Mn++, Zn++, Co++, यिनीहरूबाट बन्ने सल्फाइड कम्पाउन्ड के हुन्छ? NiS, निकल सल्फाइड, म्याङ्गनिज सल्फाइड, जिंक सल्फाइड, कोबाल्ट सल्फाइड। तिनीहरूको सल्युट प्रोडक्टको भ्यालु के हुन्छ त? हाई हुन्छ। र हाई भ्यालु अफ सल्युट प्रोडक्ट छ भने तिनीहरूको प्रिसिपिटेसन इजिली हुँदैन। एसिडिक मिडियममा हुँदैन। लो कन्सन्ट्रेसन अफ S- छ भने हुँदैन। त्यसको लागि हाई कन्सन्ट्रेसन अफ S- चाहिन्छ र हाई कन्सन्ट्रेसन अफ S- लाई हामीले कति बेला पाउँछ? बेसिक मिडियममा। कुन मिडियममा रे? बेसिक मिडियममा मात्रै हामीले हाई कन्सन्ट्रेसन अफ S- पाउँछ। र बुझ्नु, हाई कन्सन्ट्रेसन अफ S- हामीले पायो अनि बल्ल यिनीहरूको प्रिसिपिटेसन हुन्छ। अब यसमा एउटा क्वेसन चाहिँ के सोध्ने गरेछ भन्दाखेरि कि हामीले ग्रुप सेकेन्डको क्वालिटेटिभ एनालाइसिस गर्दाखेरि ग्रुप सेकेन्डको हामीले भर्खर गर्यो नि। ग्रुप सेकेन्डमा हामीले के गर्यो त? ग्रुप सेकेन्डमा हामीले H2S सँगसँगै HCl पनि पास गरायो। 2H प्लस S-। यसमा HCl पनि हामीले पास गरायो। HCl पास गराउँदाखेरि के भयो त? यसको कन्सन्ट्रेसन लो थियो। कुरा बुझ्यो नि? यहाँ चाहिँ क्वेसन के सोध्छ भन्दाखेरि 12 क्लासमा कि ग्रुप सेकेन्डको क्वालिटेटिभ एनालाइसिस गर्दाखेरि हामीले HCl पास गराएन भने के होला? यदि HCl ग्यास पास गराएन भने त्यहाँ कमन एन्ड इफेक्ट हुँदैन र कमन एन्ड इफेक्ट भएन भने यसको कन्सन्ट्रेसन हाई आउँछ र हाई कन्सन्ट्रेसन अफ S- मेबी के गर्न सक्छ? ग्रुप सेकेन्डमै ग्रुप थर्ड बी को पनि प्रिसिपिटेसन गराइदिन सक्छ। कपर सल्फाइडको कलर कस्तो छ? ब्ल्याक छ। निकल सल्फाइडको पनि कलर के छ? ब्ल्याक छ। अब ग्रुप सेकेन्डमै यदि HCl ग्यास कुनै इडियट विद्यार्थी छ, ननसेन्स विद्यार्थी छ, त्यसले पास गराउन बिर्स्यो भने, हैन त्यस्तो टाइपको क्वेसन सोध्छ कि यदि कुनै स्टुपिड स्टुडेन्ट छ, ननसेन्स स्टुडेन्ट छ, त्यसले चाहिँ के छ भन्दाखेरि HCl ग्यास पास गराउन बिर्स्यो भने के होला? त्यस्तो टाइपको त्यसरी सोध्न सक्छ क्वेसन। सोध्यो भने हामीले के लेख्छौँ भन्दाखेरि इफ HCl इज नट एडेड into if HCl is not added along with the H2S, then high concentration of S- can be formed, which can precipitate the sulfide of groups third B basic radical also. त्यो हामीले एन्सर लेखिदिन्छ। त्यति लेख्यो। 2 नम्बरको क्वेसन हुन्छ त्यो 2 नम्बर आयो। पुरै क्वेसन पुरै सबै गर्यो भने 5 मार्क्सको छ र बीचबाट चाहिँ 2 मार्क्सको पनि क्वेसनहरू बनिरहेको छ। ओके, अब यसपछि यो ग्रुप क्वालिटेटिभ के थियो भन्दाखेरि हाम्रो सेलेक्टिभ प्रिसिपिटेसन अफ ग्रुप सेकेन्ड एन्ड ग्रुप थर्ड बी थियो। ग्रुप सेकेन्डको सल्फाइड कति बेला बन्छ? एसिडिक मिडियममा। ग्रुप थर्ड बी कति बेला बन्छ? बेसिक मिडियममा। त्यो कुरा भयो। अनि त्यसपछि अब अर्को कुरा छ, जस्तै हामीले नुन जुन बनाउँछ, नुन बनाउँदाखेरि नुन प्रत्येक अब कुरा चाहिँ हामीले नोट लेख्न थाल्यो भने त अब टाइम पनि लाग्छ, बुझाउने कुरा मात्रै छ यहाँ। अनि त्यो हामीले बुझाउन मात्रै खोजेको हो। त्यसपछि अब ग्रुप सेकेन्ड पछि अब ग्रुप थर्ड एमा आएर थर्ड एमा के गर्नुपर्छ? किन कमन एन्ड इफेक्ट गराउनुपर्छ? ग्रुप थर्ड ए को लागि प्रिसिपिटेसन अफ अर्को एप्लिकेसन दिने एउटा 2 नम्बरमा प्रिसिपिटेसन अफ ग्रुप थर्ड ए केटाइन्स। थर्ड ए केटाइन्समा के पर्छ? Al++, त्यस्तै Cr++, त्यस्तै अर्को के हुन्छ त यसमा? अर्को छ Fe फेरिक ++। यो 3वटा हुन्छ ग्रुप थर्ड ए। ग्रुप थर्ड ए का केटाइन्सहरू यिनीहरू छ, बेसिक रेडिकलहरू यिनीहरू छ। र ग्रुप थर्ड एमा के हुन्छ भन्दाखेरि यिनीहरूको हाइड्रोक्साइड PPT बन्छ। एल्युमिनियमको हाइड्रोक्साइड बन्छ, क्रोमियमको पनि हाइड्रोक्साइड बन्छ, फेरिकको पनि हाइड्रोक्साइड बन्छ। सो हाइड्रोक्साइड PPT पाउनको लागि हामीले यसमा NH4OH पास मात्रै गराउँदा हुन्थ्यो। जस्तै NH4OH ले के गर्ला? यिनीहरूको हाइड्रोक्साइड बनाइदेला। साल्ट सल्युसनमा यिनीहरू छ भने यिनीहरूसँग OH- ले रिएक्सन गरेर के बनाउन सक्छ? एल्युमिनियम हाइड्रोक्साइड, क्रोमियम हाइड्रोक्साइड र फेरिक हाइड्रोक्साइड। तर हामीले NH4OH मात्रै पास गराउँदैनौँ। यसमा हामीले ग्रुप थर्ड एमा के गर्छ भन्दाखेरि NH4OH सँगसँगै NH4Cl पनि पास गराउँछ। NH4Cl किन पास गर्यो? क्वेसन 2 मार्क्समा कहिलेकाहीँ यो पनि सोध्छ कि यसमा NH4Cl किन पास गराउने? Why NH4Cl is added along with the solution of? यसमा के सोध्छ भन्दाखेरि यसमा सोध्छ हामीले क्वेसन कहिलेकाहीँ के सोध्छ भन्दाखेरि यसमा 2 मार्क्समा आउन सक्छ why is NH4Cl added along with NH4OH in precipitation of group third A basic radical.
र यो 2 मार्क्सको क्वेसन यस्तो खालको सोध्छ। सोध्यो भने यसको लागि हामीले यसको एन्सर के दिन सक्छ भन्दाखेरि एकदम सिम्पल छ यसको एन्सर पनि, कमन आइडेन्टिफायरको कुरा छ यसमा पनि। यदि हामीले NH4Cl हाल्न बिर्स्यो भने के हुन्छ? NH4Cl हालेपछि त के हुन्छ? यो लो कन्सन्ट्रेसन फर्म हुन्छ। लो कन्सन्ट्रेसन अफ OH माइनस क्यान प्रिसिपिटेट द हाइड्रोक्साइड अफ के को हाइड्रोक्साइड आउँछ? AlOH होल थ्राइस दिन्छ, अथवा के देला? CrOH को होल थ्राइस देला, अथवा फेरिक को हाइड्रोक्साइड देला, OH को होल थ्राइस देला, यिनीहरू देला हाइड्रोक्साइडमा। अनि अर्को जुन छ, जस्तै अब यदि हामीले यो हाल्न बिर्स्यो भने यो चाहिँ यदि हाल्यो भने चाहिँ के छ? लो कन्सन्ट्रेसन अफ NH4 लो कन्सन्ट्रेसन अफ OH माइनस बन्छ र त्यसले के गर्छ भन्दाखेरि यिनीहरूको हाइड्रोक्साइड PPT गराउँछ। त्यही भएर हामीले कमन आइडेन्टिफाई गराउनुपर्छ र कमन आइडेन्टिफाई गराउनको लागि हामीले NH4Cl हाल्छ। कुरा बुझ्यो नि? के लेख्ने? यसको एन्सर के लेखिन्छ भन्दाखेरि when NH4Cl is added then low concentration of OH minus is formed. Low concentration of OH minus can only precipitate the hydroxide of aluminum, chromium and manganese because their hydroxide have low value of solubility product. त्यो लेखिन्छ। र यदि सपोज गरौँ क्वेसन चाहिँ अर्को सोधियो कि if what happens when NH4Cl is not added along with the NH4OH? यदि यो हाल्न बिर्स्यो भने के होला? फेरि यो हाल्न बिर्स्यो भने हाई कन्सन्ट्रेसन अफ OH माइनस को फर्मेसन हुन्छ र हाई कन्सन्ट्रेसन अफ OH माइनसले यिनीहरू सँगसँगै अर्को पनि केही केटायन्सहरूको जस्तै Ca++ छ जुन ग्रुप 4th मा हुन्छ, त्यस्तै अर्को छ हाम्रो के भन्दाखेरि Zn++ जुन ग्रुप 3rd B मा छ एन्ड Mg++ यिनीहरूको पनि के गर्दिन सक्छ भन्दाखेरि हाइड्रोक्साइड PPT बनाइदिन सक्छ। कुरा बुझ्यो नि? यिनीहरूको हाइड्रोक्साइडको जुन सलिड प्रोडक्टको भ्यालु छ त्यो हाई छ, तर के गर्न सक्छ भन्दाखेरि यिनीहरूको पनि प्रिसिपिटेट गरिदिन सक्छ यदि यसको कन्सन्ट्रेसन हाई आयो भने। कति बेला हाई आउँछ? जति बेला हामीले NH4Cl हाल्न बिर्स्यो भने। सो ग्रुप 2nd मा ग्रुप 3rd A मा 3वटा बाहेक अरूको प्रिसिपिटेसन नहोस् भनेर, यिनीहरूको प्रिसिपिटेसन हाइड्रोक्साइडको प्रिसिपिटेसन नहोस् भनेर हामीले के एड गर्छ त? के एड गर्छ? हामीले NH4Cl एड गर्छ। कुरा बुझ्यो नि? सो यो चाहिँ भयो। त्यसपछि अब Ca++, Mg++ and Zn++ also along with the hydroxide of Al++, Cr++ and Fe++। त्यो कुरा हामीले लेख्दिन्छौँ। अब यो दुईटा भइसक्यो एप्लिकेसन। तेस्रो एप्लिकेसन यो हुन सक्छ जुन हाम्रो कमन लाइफमा पनि युज हुन्छ। नुन जुन बनाउँछ, कसरी बनाउँछ नुनलाई? नुन बनाउँदाखेरि के गर्छ? समुद्रको पानी लिन्छ, समुद्रको पानीलाई के गर्छ? इभ्यापोरेसन गर्छ। इभ्यापोरेसन गरिसकेपछि के आउँछ त? नुन त बन्छ, तर त्यो नुनमा के हुन्छ? इम्प्युरिटिजहरू हुन्छ। के इम्प्युरिटी हुन सक्छ? CaCl2 हुन सक्छ, KCl हुन सक्छ, KBr, क्याल्सियम क्लोराइड इम्प्युरिटिज हुन सक्छ, पोटासियम क्लोराइड हुन सक्छ इम्प्युरिटिज, पोटासियम ब्रोमाइड इम्प्युरिटिज हुन सक्छ। सो यो इम्प्युरिटिजहरूलाई कसरी हटाउने त? सो तेस्रो जुन हाम्रो एप्लिकेसन छ यसमा त्यो के हो भन्दाखेरि 3rd एप्लिकेसन हाम्रो छ इन प्युरिफिकेसन अफ क्रुड सोडियम क्लोराइड। क्रुड सोडियम क्लोराइड जुन सोडियम क्लोराइड बन्छ इभ्यापोरेसन गरेर, त्यो सोडियम क्लोराइडको के छ के हुन्छ भन्दाखेरि इम्प्युरिटिजहरू हुन्छ। के इम्प्युरिटिज हुन्छ? इम्प्युरिटिजमा के हुन्छ? सोडियम क्लोराइडमा इम्प्युरिटिजहरू हुन्छ CaCl2, KCl, KBr etc। यो इम्प्युरिटिजहरूलाई रिमुभ गर्नु पर्यो अनि हामीले के गर्छ त? क्रुड सल्युसन अफ NaCl को सल्युसन लिने। NaCl प्लस यसमा वाटर हालिदियो, सल्युसन बन्छ यसको। कस्तो सल्युसन बन्छ त? Na+ एक्वास प्लस Cl माइनस एक्वास यो बन्यो। र यसमा यदि हामीले HCl ग्यास पास गरायो भने, HCl ग्यास यसमा पास गराएपछि के हुन्छ त? HCl बाट आउँछ H+ प्लस Cl माइनस। फेरि दुईटा आयन के भयो त? यहाँ कमन भयो। यो दुईटा आयन कमनले गर्दाखेरि के हुन्छ?
यहाँ दुईटा आयन कमन भएपछि के हुन्छ अरे कमन आयन इफेक्ट। अब यसमा चाहिँ के सोध्छ भन्दाखेरि यो त एप्लिकेसन, यो पनि हामीले 5 मार्क्समा सोध्यो भने एप्लिकेसन यो पनि दिने, र यदि 2 मार्क्सको पनि यहाँबाट क्वेसन सोध्यो जस्तै सोध्छ भन्दाखेरि के सोध्छ भन्दाखेरि व्हाट ह्यापन्स व्हेन HCl ग्यास इज पास थ्रु द क्रुड सल्युसन अफ सोडियम क्लोराइड। त्यसको एन्सर के लेख्छ? जस्तै अब यो क्वेसन सोध्यो, मानौ यस्तो सोध्यो, व्हाट ह्यापन्स व्हेन HCl ग्यास इज पास्ड थ्रु द क्रुड सल्युसन अफ सोडियम क्लोराइड, क्रुड सल्युसन अफ सोडियम क्लोराइड। यो क्वेसन यदि आइरहेछ भने यसलाई यसको एन्सर के लेख्ने? यसको एन्सरमा हामीले के लेख्ने भन्दाखेरि when HCl gas is passed through the crude solution of sodium chloride, then due to common ion effect between sodium chloride and HCl, low concentration of due to common ion effect between NaCl and HCl, pure NaCl is precipitated। यसमा इम्प्युरिटी त थियो, त्यो इम्प्युरिटी थियो भने के हुन्छ भन्दाखेरि अब CaCl2, त्यस्तै अब के छ भन्दाखेरि पोटासियम क्लोराइड, त्यस्तै अब अर्को के छ भन्दाखेरि KBr हो, यिनीहरूको प्रेसिपिटेसन हुँदैन। अब कसको प्रेसिपिटेसन हुन्छ? NaCl को मात्रै प्रेसिपिटेसन हुन्छ। NaCl इज ओन्ली प्रेसिपिटेटेड, प्योर NaCl इज प्रेसिपिटेटेड। यदि हामीले HCl ग्यास पास गरायो भने के हुन्छ भन्दाखेरि प्योर NaCl इज प्रेसिपिटेटेड। ओके, यो एन्सर भने 2 मार्क्स आउँछ। अनि त्यसपछि अर्को चाहिँ के रहेछ भन्दाखेरि यसमा एउटा हामीले थप्न सक्छ, यति लेख्यो भने 5 मार्क्स झनै झनै आउँछ। यति लेखिदियो भने, यदि हामीले एक्सप्लेन गरेर लेखिदियो भने 5 मार्क्स झनै झनै आउँछ। अझै लेख्न मन छ भने हामीले के भन्न सक्छ भन्दाखेरि साल्टिङ अफ सोप, अर्को एप्लिकेसन साल्टिङ अफ सोप। 4th नम्बरमा छ साल्टिङ अफ सोप। सोपको साल्टिङ गर्नु पर्यो भने सोप चाहिँ केले बनेको हुन्छ? सोप बनेको हुन्छ सोडियम साल्ट अफ फ्याटी एसिडले बन्छ, हो किन? सोडियम साल्ट अफ फ्याटी एसिड जुन छ यो चाहिँ के हो भन्दाखेरि RCOONA, यो आयोनाइज गरेर के बनाउँछ यसले RCOO- प्लस Na प्लस। र यसमा यदि हामीले यसको जुन हुन्छ यसको के छ भन्दाखेरि यसमा चाहिँ के भने हुन्छ भन्दाखेरि ग्लिसरलहरू इम्प्युरिटिजमको रूपमा ग्लिसरलहरू हुन्छ। त्यसपछि अब ले भन्छ त्यसमा, हैन, त्यो लेहरू हुन्छ। त्यो सल्युसनमा चाहिँ के हुन्छ भन्दाखेरि यो जुन छ त्यो डिजल फर्ममा बसिरहेको हुन्छ सोप चाहिँ हामीले बनायो भने। र यसमा यदि हामीले साल्टिङ गरिदियो भने NaCl पास गराइदियो भने के गर्छ भन्दाखेरि Na प्लस प्लस Cl माइनस र Na प्लस, यहाँ पनि Na प्लस, दुईटामा कमन आयन इफेक्ट भयो। र कमन आयन इफेक्ट भएपछि के हुन्छ? सोपको प्रेसिपिटेसन हुन्छ। सोप प्रेसिपिटेट भएर सो प्रेसिपिटेसन अफ के छ भन्दाखेरि प्योर सोप अथवा साल्टिङ अफ सोप यसलाई भन्छ। यसमा हामीले युज गर्न सक्छ कसको त? कमन आयन इफेक्टको। एकदम यसको बोइल सल्युसन हुन्छ, बोइल गरेको सल्युसन। त्यो बोइल गरेको सल्युसनमा जब हामीले NaCl पास गराउँछ भने NaCl हाल्छ भने त्यहाँ के हुन्छ त? प्योर सोपको प्रेसिपिटेसन हुन्छ। सुरुमा चाहिँ सल्युसनको फर्ममा हुन्छ यो, र त्यसमा हामीले के हाल्दियो भने यो NaCl हालेपछि प्योर सोपको प्रेसिपिटेसन हुन्छ। सो यो पनि एउटा एप्लिकेसनमा हामीले लिन सक्छ। सो दिज आर सम एप्लिकेसन्स अबाउट द कमन आयन इफेक्ट। अनि एउटा अरू पनि थप्यो भने त अरू पनि हामीले लिन सक्छ। जस्तै ग्रुप 4th मा के हुन्छ त? 5 नम्बरमा छ इन प्रेसिपिटेसन अफ ग्रुप 4th बेसिक रेडिकल, ग्रुप 4th क्याटायन भनौँ अथवा रेडिकल्स भनौँ। यसमा के पर्छ त? यसमा पर्छ Ba++, त्यसपछि स्ट्रोन्सियम Sr++ एन्ड Ca++। यो ग्रुपमा यिनीहरूको कार्बोनेट प्रेसिपिटेट हुन्छ, र यिनीहरूको कार्बोनेटको प्रेसिपिटेट हुँदाखेरि म्याग्नेसियम कार्बोनेटको प्रेसिपिटेट यहाँ हुँदैन यो ग्रुपमा। किन हुँदैन? किनकि यहाँ म्याग्नेसियम कार्बोनेटको के हुन्छ भन्दाखेरि सल्फेटको भ्यालु बढी हुन्छ, र त्यसको सल्फेटको भ्यालु बढी छ भने त्यसको प्रेसिपिटेसन इजिली हुँदैन। प्रेसिपिटेसन हुनको लागि सल्फेटको भ्यालु के हुनुपर्छ? कम हुनुपर्छ। सो यसमा हामीले के हालेको हुन्छ? यो ग्रुपमा हामीले हालेको हुन्छ NH4Cl प्लस NH4OH प्लस हालेको हुन्छ एमोनियम कार्बोनेट NH4 होल ट्वाइस CO3, यो हालेको हुन्छ ग्रुप रिएजेन्टमा। यिनीहरू चाहिँ के हो त? ग्रुप रिएजेन्ट हो। NH4Cl र यो दुईटाको बिचमा प्रेसिपिटेसन भएर कमन आयन इफेक्ट भएर, दुईटाको बिचमा कमन आयन इफेक्ट भएर के हुन्छ भन्दाखेरि लो कन्सन्ट्रेसन अफ CO3- बन्छ, र लो कन्सन्ट्रेसन अफ CO3- क्यान प्रेसिपिटेट ओन्ली कार्बोनेट अफ ग्रुप 4th क्याटायन्स।
ग्रुप 5 मा बसेका म्याग्नेसियम जुन छ Mg++ त्यसको कार्बोनेट यहाँ बन्दैन। किन? किनकि म्याग्नेसियम कार्बोनेटको सल्फरको भ्यालु के हुन्छ त बढी हुन्छ। त्यस्तै अब एउटा कुरा विद्यार्थीले यो सोध्न सक्छ सर NH4OH किन हाल्छ त? NH4OH चाहिँ हाल्नको लागि हामीले मेडियमलाई के गरे हो? बेसी गरे हो। मेडियमलाई बेसी गरे हो र NH4OH चाहिँ के गर्यो भन्दाखेरि हामीले धेरै हालेको छैन। NH4OH हामीले हाल्यो तर यसबाट निस्केको OH- पनि के हुन्छ त? कम आउँछ। कम कन्सन्ट्रेसन अफ OH- आयो भने त्यसले MgOH होल ट्वाइस बनाउन दिँदैन र MgOH होल ट्वाइस को प्रेसिपिटेसन अथवा MgCO3 को प्रेसिपिटेसन यो ग्रुपमा हुँदैन। सो यसको लागि ग्रुप चाहिँ छ NH4Cl, NH4 होल ट्वाइस CO3 र NH4OH छ। सो ड्यू टु द कमन इफेक्ट, यसमा पनि कमन इफेक्ट हुन्छ भन्ने कुरा हामीले थप्न एउटा सक्छ। टाइम पुगेन भने त नथप्ने हैन। यदि सपोज गरौँ टाइमै पुगेन, लेख्दा लेख्दै धेरै भयो, ठुलो भयो भने हामीले यतिसम्म 4 वटासम्म एप्लिकेसन, यसको स्टेटमेन्ट त्यति गर्यो भने हामीलाई 5 नम्बर दिन्छ।